वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा चाहिँ मैले यो लुक्स अर्थात् थारू कल्चरको लुक्स चाहिँ सेयर गरेको छु। यो चाहिँ कैलालीको ड्रेस हो, तर आजको मेकअप छ स्पेसली मैले मेकअप सेयर गरेको छु। यो मेकअप चाहिँ स्पेसली सबै ड्रेसमा लाग्छ। हजुरले हेर्नु भएको छ या छैन, ड्रेस मेकिङको भिडियो राख्ने गरेको छु हैन, ए टु जेड। यदि हजुर न्यू हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र च्यानल भिजिट गर्नुहोला। तपाईलाई काम लाग्ने कुराहरू छ यहाँ चाहिँ। र यदि हजुरहरू भर्खर मात्र स्टिचिङ सिक्दै हुनुहुन्छ भने पनि यो च्यानल हजुरको लागि बेस्ट हुन सक्छ। ओके, कति पनि ढिला नगरी आजको भिडियो सुरु गरौँ। फर्स्टमा चाहिँ हामी फाउन्डेसन लिन्छौँ। पहिले नै हामीले प्राइमर र मोइस्चराइजर लगाइसकेका छौँ। यदि हजुर मेकअप गर्नु स्टार्ट गर्दै हुनुहुन्छ भने फर्स्टमा मोइस्चराइजर लाउनुहोस्, दिउँसो छ भने सनब्लक लाउनुहोस्, त्यसपछि प्राइमर अनि यो फाउन्डेसन लगाउँदा हुन्छ। त्यसपछि स्टेप बाई स्टेप अगाडि नै हेर्न सक्नुहुन्छ। यो चाहिँ आइब्रो ब्रस हो। यतातिर फ्ल्याट छ, यतातिर राउन्ड छ। अब यो राउन्डतिर जता छ हामीले चाहिँ हाम्रो ड्रेसको कलर चाहिँ स्मोकी हुन्छ, वाइट प्लस ब्ल्याक बिकज अनि कलरफुल पनि छ। बट हामीले कलरफुल गर्दैनौँ, स्मोकी नर्मल गर्छौँ। फर्स्टमा चाहिँ हामीले लियो यो कलर जुन चाहिँ एकदमै बेस्ट कलरको रूपमा, लाइक हल्का राउन्ड यता पनि सेम थिए। स्मल ब्रसले चाहिँ हामी तलको भागलाई पनि फिल गर्छौँ। त्यसपछि हामी अलिकति डार्क कलरमा जान्छौँ। नर्मल हामी गोल्डन सिल्भर दुईवटा कलरलाई एकदम रेड देखियो, बट स्मोकी पनि गर्नु छ हाम्रो। यो प्यालेटमा चाहिँ छैन, हामी नेक्स्ट प्यालेटबाट लिन्छौँ। प्यालेट चाहिँ भेटिरहेको छैन, यस्तो टाइपको गाजल छ। यो गाजललाई नै यसरी कोड दिन्छु। मर्ज गर्छौँ स्मल ब्रसले। ताकि यो जुगाडु गाजल जस्तो नदेखियोस्। अब हामी आइब्रोको लागि चाहिँ मसँग यो ब्राउन जेल आइब्रो छ, जुन चाहिँ एकदमै भाइरल भएको थियो कुनै टाइममा एडहरूमा। तर मैले चाहिँ लेट किनेँ बिकज त्यसको बेनिफिट चाहिँ छ या छैन भन्ने कुरा मार्केटबाट थाहा पाइसकेपछि चाहिँ किनेँ। किनकि म यत्रो रिस्क लिन चाहन्न। मसँग यति धेरै सामान छ, मैले युजै गरेको छैन कस्मेटिक त किनेर पनि। सो पहिला जस्तो म क्रेजी बनेर चाहिँ मार्केटमा आउने बित्तिकै किन्न चाहन्न। यसलाई चाहिँ हामी आफ्नो हिसाबले कोर्छौँ, हाम्रो आइब्रोको सेप कस्तो छ त्यो हिसाबले। यस्तो मैले आइब्रो चाहिँ धेरै टाइमदेखि नै फालेको छैन, धेरै महिनादेखि, वर्ष नै पुग्न आँट्यो। जे छ त्यो नेचुरललाई नै यसरी क्लिन गर्छु। त्यसपछि हामी आइब्रोको लागि यो लिन्छौँ। यो चाहिँ धेरै पुरानो हो मेरो होइन, तर म युज गर्छु। यसको कुनै डेट एक्सपायर भन्ने कुरा हुँदैन। तर म जुगाडले होइन, यदि हजुरसँग आइब्रो मेकर छैन भने यसले यो गाजलले पनि बनाउन सक्नुहुन्छ। तर मसँग अहिले छ, त्यसैले यसको युज गरिहालौँ। अहिले चाहिँ ब्रस भेटिसक्यो। यो ब्रस चाहिँ यो आइब्रो मेकरसँगै आउने हो है। यो आइब्रो जेल चाहिँ मैले यस्तै 800 को अराउन्डमा किनेको हो। यति सानो डब्बा। राम्रै त देखि नै रहेछ, तर पनि यसले अलिकति कोड दिइहाल्नु। फाउन्डेसन लिएर गर्छौँ। यदि हामीले यसलाई चाहिँ कन्सिलरले गर्यो भने सेतै हुनसक्छ। फाउन्डेसन भनेको स्किन कलर म्याचिङ भइहाल्छ नि त।
को क्लिन भइसकेको छ। अब अहिले भनेको 2026 को जमाना हो नि त, त्यही भएर धेरै क्लिन 20, 21, 19 जस्तो चाहिँ छैन। कालो आइब्रो लगाउने अनि यसरी क्लिन गर्ने जमाना छैन अहिले। हल्का फुल्का यसरी क्लिन गर्यो छोडिदियो, त्यो जमाना छ होइन। यहाँ चाहिँ मैले आइब्रो फालेको छैन, त्यसमाथि नै मैले यसरी मर्ज गर्छु। बसेछ म अलिकति यहाँ। यसलाई हामी यसले मर्ज गर्छ। यसको नाम थाहा छैन। यो सामान्य 35 रुपियाँमा होलसेलमा पाउँछ र 70 रुपियाँमा बाहिर पसलमा पाउँछ, जुन चाहिँ हजुरले पार्लरमा भेट्न सक्नुहुन्छ ठ्याक्कै 50% प्राइस राखेर होइन। क्यामेराबाट खिच्दाखेरि चाहिँ कुनै पनि प्रडक्टको नाम चाहिँ उल्टो देखाउँछ के। यसमा हामी हल्का टुप्पा यता आँखाको कर्नरमा मात्र गाजल लगाउँछौँ। गाजल चाहिँ आफै लगाएर सिक्नु होला। मेरै साथीहरूले भन्छन् कि मलाई गाजल लगाउन आउँदैन, यो आँखामा मैले बाङ्गो टिङ्गो गरिहाल्छु भनेर। यो चाहिँ प्र्याक्टिस हो है, हरेक कुरा प्र्याक्टिस हो। एक्चुअली मैले चाहिँ यति धेरै सङमा मेकअप गरेँ होइन, तर मैले मेकअप क्लास लिएको होइन कि। एभ्रिथिङ चाहिँ मैले प्र्याक्टिस गरेको। आफूमा इच्छा हुनुपर्छ, क्लासको जरुरतै पर्दैन। खोज तलास गरेर युट्युब छ फ्रीमा सिक्नको लागि। हजुरले यही मेरै भिडियो हेरेर नै सिक्न सक्नुहुन्छ, तर हात बस्नु पर्यो। यतातिर चाहिँ हामी एकदमै पातलो गरी लगाउँछौँ किनकि हाम्रो स्मोकी पनि अलिअलि छ। क्यामेरामा खासै देखेको छैन, रियलमा छ, तर हामी अलिकति थपथाप गर्छौँ। यसैलाई नै स्मोकी बनाउन पनि मिल्छ भनेर सोध्दै हुन्छ भने यही लगाएको गाजललाई चाहिँ हामी मर्ज गर्छौँ यसरी। पानी जस्तो आँसुले त सबै कुरालाई बगाइदिन्छ, हाम्रो प्रब्लम हरेक कुरा। भने यो पानीले एउटा गाजललाई नबगाउने भन्ने नै हुँदैन। हामीले यसलाई हल्का स्मोकी एड गर्छौँ। स्मोकी गर्दाखेरि चाहिँ हजुरले ल्यासेस या लेन्स लाउँदाखेरि राम्रो देख्छ। अहिले मसँग लेन्स भन्ने कुरा जतन नगरेर बिग्रेर फालिसकेको छु। यसमा चाहिँ मैले हल्का यो आई स्याडो चाहिँ थपथाप पार्छु। हामी सानो गाजलको टिका लाउँछौँ बिकज टिका जरुरी छ। इभन मसँग अहिले टिका छैन, जुगाडु आइडिया। ठ्याक्कै टिका चाहिँ यो बिचमा लगाउँछौँ। पछि हामी यो कलरको लिपस्टिक लगाउँछौँ, आइएम भन्ने लिपस्टिक हो। यो चाहिँ हजुरले 250 पाउन सक्नुहुन्छ मलमा है, 250 रुपियाँमा। लिपस्टिकको वरपर हल्का क्लिन गर्छु, त्यसको लागि मैले यही फाउन्डेसन लिएँ। फाउन्डेसन लगाएँ, मस्कारा लगाउन अगाडि मलाई चाहिँ लागिरहेछ। यसरी हामीसँग एउटा मस्कारा छ, मस्कारा लगाउँछौँ। यो मस्कारा चाहिँ 250, 150 हजुरले लोकेसन मलमा किन्नुभयो भने त महँगै पर्छ होइन, त्यति प्राइसमा पाउन सक्नुहुन्छ। कुनै पनि सामान चाहिँ ब्रान्डको नाम चलेको भन्ने किन्नुपर्छ भन्ने छैन। राम्रो सामान रोज्नुहोस्, रेगुलर युज हुने गरी सामान जुन पाए त्यही गर्यो भने फेसमा एलर्जी हुन्छ। यो सामान चाहिँ मैले वर्षौँदेखि युज गरिरहेको सामान हो, त्यसैले मैले मेन्सन गर्दैछु। यदि हजुरहरू पनि कन्फ्युज हुनुहुन्छ कुन सामान युज गर्ने भन्ने कुराको भने हजुरहरू यो सामान युज गर्न सक्नुहुन्छ। ढुक्काका साथ चाहिँ हामी इयरिङ लगाउँछौँ, चाहिँ मसँग थारू कल्चरको छैन। यो चाहिँ मेरो कुर्तीको इयरिङ थियो, त्यही इयरिङ लगाउँछौँ। यो सुहाएन जस्तो छ मलाई त, बट आई डोन्ट नो, यो सबै गर्न लगाइसकेपछि थाहा हुन्छ। हेयर बनाउनु अगाडि चाहिँ हामीले ब्लाउज लगाइहालौँ।
हियर चाहिँ हामी बन्द गरिदिन्छौँ बिकज यहाँ मलाई अलिअलि हामी मोइस्चराइजर पनि लगाएँ। मैले नसुहाएर यो लगाएँ है, यो वाला। यति जाडो छ नि, यो गर्मीमा सुट गर्ने ड्रेस हो। पक्का देखियो अब थरिने जस्तो। म यो चुरा लगाउँछु, मेरो साइजको चुरा चाहिँ होइन होला, बट म के गरौँ, अब फोटोसुट त गर्नै परिहाल्यो। मसँग यो चुरा छ, म यो चुरा लगाउँछु। कस्तो राम्रो देखिरहेछ नि। यति धेरै लुगा लाएर त म हिँड्न नि सक्दिनँ जस्तो छ, अझै लुगै लाउन बाँकी छ। अब हामी यो लाउँछौँ, यो चाहिँ जुगाडको है, मसँग थारू गहना सब बेचिदिएँ मैले। सो यो हामी जुगाडको गर्छौँ। पछि मसँग छ यो रिङ। यो रिङ मध्येमा कुन लगाउँ, गोलो सुहाउँछ मलाई, चारकोना सुहाउँछ, यो लगाउँ है त। ओहो, मलाई त यो ठुलो हुन्छ, बट लेट्स सी। राम्रै देखिरहेछ। एउटा यो हातमा लगाइहालौँ। रेगुलर औँठी हो, मैले रेगुलर पनि लगाएँ, यो दुईटा लगाइहालेँ। र हामीले यो ज्वेलरी लगाउँछौँ, यो चाहिँ जुगाडु हो होइन, यहाँ लगाउँछौँ। अब यहाँ त अड्डिन्न नि त, त्यही भएर म चाहिँ ग्लुको जुगाड लगाउँछु। ल्यासेसको ग्लु छ होइन, त्यसले म जुगाड गर्छु। तर यो ग्लु सुकिरहेछ जस्तो परेला, यसरी म चिप्काइदिन्छु। नर्मल्ली मेरो मेकअप चाहिँ डन भइसकेको छ। अब म के लिपस्टिक चाहिँ थप्छु हल्का। काली देखिरहेछु नि, फर्स्ट टाइम म थारू ड्रेसमा, तर लाइटको अभाव हो है, म रियलमा यति काली चाहिँ छैन। एक्चुअली मैले वाइट नेल पलिस पनि लगाइहालेँ। सब कुरा रेडी भइसक्यो, अब लाग्नुपर्छ फोटोसुटमा। कस्तो देखिरहेछ, बाहिर जाउँ है त।